एउटाको आशीर्वाद र जनताको आशीर्वाद नराम्रो नेता बसी परेपछि त नेता के का नेता हामीले देश छोडेर जानुपर्छ। विविध सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग प्रसिद्ध मस्टो कुल देवताका गुरु भुन्टु धामी हामीसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँ चाहिँ बझाङबाट हुनुहुन्छ र तलकोट गाउँपालिका वार्ड नम्बर 1 उहाँको निवास रहेको छ भने आजको संवादमा मस्टो धर्म हो या संस्कृति हो या कुल परम्परा हो के हो र मस्टो धर्म मस्टो देवता मान्नेहरूको अवस्था के हो र वास्तवमा मस्टो के हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामीले भुन्टु धामीसँग कुराकानी गर्न खोजेका छौँ। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। हेर्गुड टिभीका सञ्चालकज्यूलाई मेरो दरबार। नमस्कार गुरु। तपाईँ एउटा प्रसिद्ध धामी हुनुहुन्छ, अब गुरु हुनुहुन्छ, धामी हुनुहुन्छ मस्टो कुल देवताका। यो मस्टोबारे आजभोलि धेरै नै बहस हामीले सुन्छौँ। कतिपयले यो मस्टो धर्म हो भनेका छन्, कतिपयले यो मस्टो चाहिँ कुल धर्म हो, यो सबैले मान्ने कुरा हो, यो कुनै एउटा जाति विशेषको होइन, यो सबैको कुला धर्म अन्तर्गतको कुरा हो यो मस्टो चाहिँ, मस्टो देवता चाहिँ भन्ने छ। यो खासमा मस्टोबारे अहिले किन बहस यति धेरै उठेको छ र मस्टो के हो अलिकति बताइदिनुहोस् न। मस्टो भनेको चाहिँ धरातलको राजा हो, कुल देवता मस्टो, इन्द्रपुत्र भन्छन् त्यसलाई, इन्द्रका पुत्र मस्टो देवता। अब धरातलमा राजा इन्द्रले चाहिँ स्वर्गादि देवताको राज्यकरण गर्यो भनेपछि मस्टोले चाहिँ धरातलका नरहरूको चाहिँ राज्य विसर्जन गर्ने भनेर मस्टो कुल देवता भन्छौँ हामी। कुलै नै हो मस्टो। अब मस्टो कुल देवता भित्र फेरि पूजा चाहिँ यस्तो तरिकाले हुन्छ कि हामी सबै ग्रामीण देवता जतिका धरातलका जति चाहिँ ग्रामीण देवता छन् तिनीहरूको पूजा गर्छौँ अनि 33 कोटी देवताको त्यसैभित्र सबैको पूजा मस्टोको पूजा हुँदाखेरि कुनै होम लक्के अब जस्तै जन्माष्टमी पर्व चैते दशैँ हुन्छ अनि जनै पूर्णिमा हुन्छ अनि तपाईँको माघ शिरपञ्चमी हुन्छ मेन मस्टोको पूजा भनेको त्यति बेला हुन्छ। अब बाँकी पूजा गर्नेहरूले अब आफ्नो के अरे कुनै गाह्रो अप्ठ्यारो परेका बेलामा ल हामी मस्टो आफ्नो कुललाई सम्झेका छौँ यति चाहिँ म एक दिन चाहिँ पूजा गर्नेछौँ भनेर भाकल जुन गरे हुन्छ त्यो भाकल गरे अनुसार चाहिँ पूजा हुन्छ। मेन चाहिँ भनेको अब त्यो पर्व भनेको त्यति नै हो। तर यो मस्टो चाहिँ धर्म हो कि अब यो संस्कृति हो कि यो मस्टो धर्म हो भन्नेहरू पनि छन्। अहिले मस्टोलाई धर्म एउटा जाति विशेषको धर्मलाई धर्मको रूपमा पनि यसलाई हेर्न थालिएको छ अहिले र कतिपयले त्यसको विरोध गरेका छन्। मस्टो वास्तवमा एउटा जाति विशेषको कुरा होइन भन्ने पनि छ। तपाईँ के भन्नुहुन्छ मस्टोकै एउटा चाहिँ धर्ममा तपाईँ कुलदेवताको धामी हुनुहुन्छ? मस्टो चाहिँ कुलदेवता नै भन्छु हामी, धर्म नै हो मस्टो भनेको होइन। अब मस्टो मान्ने कोही अब 12 भाइ मस्टा भन्छन् होइन, प्रत्येक जिल्लामा अलग अलग तरिकाले पूजा हुन्छन्। कोही खापर मस्टो भनेर पुज्छन्, कोही तेयाडी मस्टो भनेर पुज्छन्, तर रूप एउटै हो मस्टाको। जति ठाउँ जुन ठाउँ चाहिँ प्रवेश मस्टाको भयो नि त्यति धेरै ठाउँमा अब अलग अलग ढङ्गले कोही वर्षको एकचोटि पुज्छन् कुल धर्म भनेर, कोही 3 वर्षमा कोही 3 वर्षमा एकचोटि पुज्छन्, कोही 1 वर्षमा एकचोटि पुज्छन्। तर हाम्रो चाहिँ पश्चिमतिर सधैँ नै पुजिराखेको हुन्छ मस्टोलाई रेगुलर। केही मान्छे बिते अब त्यस्तो खुन खाँचो सुत्केरा भए भने चाहिँ मस्टो मन्दिरमा जान्न, त्यो पछि सबै चोखा ल्याउँदा छन् भने हामी जाने पूजा गर्ने आफ्नो ढङ्गले। अस्ति पनि हामीले त्यत्रो 7 दिने लक्के लगायौँ हामीले त्यहाँ। यो कुनै एउटा जातिले मात्रै मान्ने भन्ने छ कि छैन मस्टो कस्तो छैन? हाम्रो त सामा सबैले मान्छन्, विभिन्न जात धर्म समुदायले मस्टो मस्टो पूजा हुन्छ। हजुर, बाहुनले पनि मान्ने, छेत्री ठकुरीले पनि मान्ने, अनि हामी थरीबडी भनौँ न खड्का थापा रोका जति छौँ भण्डारी कार्की विष्ट गोरा हाम्रोतिर सबैले मस्टो सबैको हो यो सबैको हो। यो कुल देवताको रूपमा मस्टोलाई पूजा गर्ने प्रचलन मेची बाँकाले देशैभरि छ र विभिन्न जाति समुदायमा विभिन्न समुदायमा एउटा एउटा मस्टोलाई कुल देवताको रूपमा मानेको देखिन्छ। जस्तो हाम्रोतिर हेर्ने हो भने निरौला थरीहरूले टेढी मस्टोको पूजा गर्छन्, पोखरेल थरीहरूले हाम्रोतिर हेर्ने हो भने दारे मस्टको पूजा गर्छन्। अब यो मस्टमा टेढी मस्ट, दारे मस्ट आदि इत्यादि विभिन्न मस्टोको नाम छ। मस्ट यो मस्ट
खासमा यो अलग अलग हुनुको कारण के हो बताउनुहोस् त मान्छेले किन अलग अलग मान्छ अलग भन्नाले मस्टाको चाहिँ खास मस्ट कति कतिवटा मस्ट छन् खास मस्टको थलो चाहिँ बजाङै हो हजुर हाम्रो बजाङमै रामली मस्ट ढडान मस्ट मान्दी मस्ट भन्ने मेन थान त्यहाँ छन् हजुर त्यहाँबाट फाटेका धेरै मस्टा छन् बुढु मस्ट पनि मान्छन् के अरे खापर मस्ट पनि मान्छन् भीमसेन मस्ट पनि मान्छन् पियाडी मस्ट पनि मान्छन् अब मस्टसँग अरू जोडिने बिन्दावासिनी भन्छन् होइन बिन्दावासिनी पनि मस्टकै रूप हो अब त्यो चाहिँ रिजालहरूले क्षेत्रपाल बिन्दावासिनी मान्ने गरेका छन् मान्ने हुन्छन् कुल धर्ममा अहिले हाम्रो यहाँ गल्फ टारमा फेरि मस्ट कुलदेवता प्रस्थान भन्ने छन् त्यहाँ बिन्दावासिनी मान्ने पनि आउँछन् अरू बाह्रभाइ मस्टा अरू खापर मस्टा मान्ने पनि आउँछन् त्यहाँ पनि कुरा चल्यो यो मस्टो पूजा चाहिँ विभिन्न तरिकाले कसरी मान्छन् ठाउँ ठाउँमा मस्टो त सबै मस्टो नै हो तर दुधे मस्टो पनि भन्छन् दाडे मस्टो पनि भन्छन् कुनै कुनै ठाउँमा वर्षको एकचोटि पूजा गर्ने ठाउँमा बलि दिनमा अब आफ्नो घर घरबाट भाकना गरिया हुन्छन् गुरुहरूलाई बोलाउँछन् एकैचोटि 50-60-80 जति हुने बोका त्यसरी खुकुरीले काट्छन् हाम्रो दाडे मस्टोको चाहिँ दाँतले नै भोग हुन्छ दाँतैले भोग हुन्छ दाँतले बोका काटिसकेपछि उहाँपछि त्यहाँ तलकोटी राजा भन्ने हुन्छन् अहिले पनि राजा के अहिले पनि छ उहाँले चाहिँ यो माथि धडी पगडी कानमा मुन्द्रा अनि बालो चाहिँ उहाँको हुन्छ पहिला सबै सामु चाहिँ जति छन् पाली मान्ने आएका हुन्छन् मान्छे सबै टोटल थापा खड्का कार्की भण्डारी जोशी सबै बाहुन जति थोरी सबै आएको हुन्छ त्यहाँ अनि उहाँले ल मस्टो देवता अवतार भयो खसी बोका चाहिँ काट्यो काटेर टाउको उनको हातमा दिएपछि ल अबदेखि मस्टो देवता भयो भनेर सबैले हात जोडेर पहिला चाहिँ कलकोटका राजाले नारायण सिंह भन्नाले चाहिँ धडी पगडी गर्छन् त्यहाँपछि पालोलाई अर्को कुँवर जातिले गर्छ अबपछि बाहुन जातिले गर्छन् त्यहाँपछि अब मेराल जाति हुन्छ त्यो हरेक जाति आफ्नो यो मस्टो पूजामा जातीय विभेद छैन जसले पनि पूजामा सहभागी हुन पाउँछ हाम्रो चाहिँ दलितहरूले त्यहाँ के गर्छन् भने दाउरा मात्र बोतल दिने काम कसैले पात मात्र ल्याइदिने पूजा हुन्छ नि मेन पूजा मेन पूजाको दिनमा दाउरा फालिदिने पात फालिदिने तिनीहरूले कुनै ठुलो चढ्नै पर्ने भनौँ देउताको केही गर्नु पर्दैन तिनको धर्म त्यति अब गुरु दिने उनले दाउरा ल्याउने जो पनि सबैले सहभागी भएर पूजा गर्ने प्रचलन छ गुरु यो एउटा कुरा त्यो हो अर्को कुरा यो मस्टोमा बलि दिने जुन कुरा छ नि जस्तो दारे मस्टको कुरा गर्नुभयो तपाईँ चाहिँ दारे मस्टको धामी हुनुहुन्छ यो मस्टका आफ्नो आफ्नो धामी हुन्छन् कि सबै एउटै धामीबाट त्यहाँ काम गर्ने प्रचलन छ मस्टोको धामी बजाङमा हाम्रो बान्दी मस्टो किउँडाला मस्टो अनि के अरे रामली मस्टो ढडार मस्टो भन्ने छन् त्यो तिन ठाउँमा कतै पनि धामी छैनन् दुई ठाउँमा धामी छौँ किमडाला मस्ट धामी र अनि म दाडे मस्टा धामी म रामली मस्टा धामी अहिले चाहिँ यही ड्रेस यही पोसाकमा छौँ हामी अरू ठाउँमा चाहिँ देउता आएको छैन 10 वर्ष जति लगभग 10 वर्ष जति भयो होला तिनीहरू धामी चाहिँ बित्यो नयाँ देउता चाहिँ नयाँ धामी भएको छैन नयाँ धामी चाहिँ देखिएको छैन छैन गुरु यो कतै बलि दिने चलन छ हजुर होइन कसै कतै पशु बलि दिने चलन छ मस्टोको पूजामा कतै चाहिँ शाकाहारी खालको फुल फलेदो रोटी तर आदि इत्यादि खिर ढक आदि पकाएर बलि त्यसरी भोग दिने चलन छ एकातिर बलि छ एकातिर मस्टोकै पूजामा फुलपातीबाट पनि काम चलाउने हामीले देख्छौँ खासमा मस्टो को यो पूजामा यो फरक किन छ अलिकति बताइदिनुहोस् मस्टो देवता हुन त पहिला त हाम्रो पुर्खाले भनेअनुसार चाहिँ शुद्ध शाकाहारी नै देवता हो बलि खाने देवता होइन त्यति बेला 22-24 राजा हुँदाखेरि त्यहाँ अन्त लिनु खोजेको हुँदाखेरि बजाङ्गी राजा भन्ने थियो त्यति बेला बजाङ्गी राजा पनि अन्त लियो मस्टोको होइन तपी राजा थियो कि तिमी मस्टो चल्दाखेरि अब चाहिँ बोका दिनु पऱ्यो भन्थ्यो ए यो माघको महिनामा म चाहिँ भोग गर्दैन है क्षत्रिया भनेर रहेछ नै मेरो चाहिँ नेपाल जानुपर्छ राज्यकीय प्रमाण लिएर आउनु पर्छ चल्नै पर्छ मस्टोले भनेर बोका भोग गर्नै पर्छ भनेपछि मस्टो चलेर ट्वाको बोका राख्दाखेरि
बोकालाई त म राजाले ट्वाक्क गाई बनाइदियो, गाईको बाछो बनाइदियो, मोस्टो चले चलेर अनि बाघ भएर ट्याक्कै उभियो। राजाले फेरि त्यसलाई सर्प बनाइदियो, सर्प बनाएपछि ट्वाक्क मोस्टो चलेर गरुड भइदियो। साँपलाई त गरुडले खान्छ नि। अनि लास्टमा नसकेर राजाले फलामको पुरा यस्तो घाँटीमा पट्टी बाँधिदिएर ल यो बोकालाई चाहिँ भोग गर्नु पऱ्यो भनेर राखिदिएपछि फलामै काटेर पनि मोस्टो देवताले बोकालाई छिनाइदियो। त्यहाँदेखि अलि बजाङ्गी राजापट्टि रुष्ट भयो। अहिले पनि बजाङ्गी राजासँग चाहिँ मोस्टो चल्यो भने ल ए त चाहिँ के अरे त चाहिँ के अरे पन्छी त चाहिँ जेउडिया भइजाउ म पन्छी होइजाउँ, त चाहिँ कहिले होइजाउँ म चाहिँ बाघ होइजाउँ भनेर अझै चाहिँ पुकार्छ क्या तिनको नाम पुकार्छ। भनेपछि मस्टोको पूजा हुँदा राजा सहभागी हुँदैनन्, बजाङ्गी राजाका सन् परिवारहरू सहभागी हुन्छन् कि हुँदैनन्? पहिला हुन्थ्यो, अब त्यति मेन चाहिँ अहिले यतै काठमाडौँतिर कहाँ कमलादीतिर कहाँ बस्छन् भन्छन्। अहिले अहिले चाहिँ उहाँको नेतृत्व उहाँ तलकुटी रजवार साहबले लिनुभएको छ। पूजा हुन्छ, पूजा हुन्छ, धडी पगडी पनि उहाँबाट लिन्छ। अब पूजामा पनि हाम्रो शनिबार बलि हुने दिन, मङ्गलबार दुई दिन मात्र बलि हुन्छ मस्टाको, दाँतले भोग गरे पनि अथवा दाँतले भोग गर्ने दुई दिन मात्र, दुई बार मात्र, अरू बार चाहिँ नित्य दुध चामलको पूजा लाग्ने। यो बलि चाहिँ हरेक वर्ष हुन्छ, बलि पूजामा पर्वको बेला चैते दसैँको बेला बलि हुने, अनि अब त्यो जन्माष्टमीको बेला बलि हुने, त्यति बेला खिर दही दुध कसैले पनि घरमा राख्न मिल्ने, सबले मस्टो मन्दिरमा लिने, पूजा लगाउने, अनि त्यही पकाउने, सबै जति छन् कुल मान्नेहरू बिहा हुन्छन् सबले चाहिँ प्रसाद खाने आउने। गुरु यो त्यो विविधता नि आज पनि छ, जस्तो कतिले चाहिँ फुल फलेदोबाट पूजा आज अहिले पनि गरिराखेका छन्, कतिले चाहिँ बलि नै दिने चलन पनि छ। अब हाम्रातिर मैले देख्दा टेढी मस्ट दारे मस्टलाई बलि नै दिने चलन छ, तर कतिपयले चाहिँ फुल फलेदोबाट पनि गरिराखेका छन्। अहिले पनि काहीँ बलि दिने काहीँ नदिने यस्तो खालको परम्परा देखिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ, किन एकरूपता छैन? यो चाहिँ अब यो एकरूपता भनेको यस्तो हो, बलि चाहिँ दिने त दिने कि ती बाह्र भाइ मस्टमा सबै बलि खा बलि लिने खालका मस्ट होइनन् कि, र त्यसो गरिएको हो कि होइन? अब त्यो बलिलाई अब गाह्रो मानेर उनीहरूले फुल फलेदोमा लगेका हुन् कि के हो यसको कारण? अहिले चाहिँ त्यस्तो हुनसक्छ, कसैले अब पूजा लगाउँदाखेरि आफूले आत्मीय पूजा गर्ने सबै कुरा गर्ने कि धामीको अभावमा त्यस्तो भएको हो कि? धामीको अभावमा पनि हुनसक्छ, धामी नभएको कारणले पनि म बल खान्छु पनि भन्नु पऱ्यो देवताले होइन, तैँले भाकना गरेको यो यो राख यति यति तेरो चाहिँ तैँले भाकना गरिरहेको छस् भनेपछि कि बल दिन्छन् कि कुनै पराय ठाउँमा अहिले बल नगरौँ पनि भन्ने पनि त्यस्तो पनि फलफुल भनौँ नारियल सारियल चढाएर पनि अब आफूले पूजा गर्ने अब बलि दिने काम पनि ठिक होइन भन्ने, जस्तै इन्डियामा चाहिँ राजा भनौँ ज्ञानेर जाँदाखेरि बलि गर्न दिएन नि त कुन कुन मन्दिरमा, हामीले बलि गर्नु बन्द गरेको छौँ भनेर, त्यसो पनि हुनसक्छ। तर बल त बलै मस्टोले बलै खाने हो, बलि अनिवार्य छ, बलि अनिवार्य छ, एउटा धामीको हिसाबले तपाईँले भन्दा बलि चाहिँ अनिवार्य अनिवार्य छ, जनताको उसबाट अनिवार्य छ, किनभने अब जेठो छोरा जन्मेपछि एउटा बोका भागेकै हुन्छ हाम्रो, एउटा धडी पगडी भागेकै हुन्छ, अनि त्यति बेला त्यो एउटा बोका चाहिँ मस्टाले चाहिँ जीवनार नहुनसम्म मान्छे चाहिँ मान्छे पनि असन्तुष्टि मान्छन् कि असन्तुष्टि मान्छन् परम्परा, जस्तो यो मस्टलाई मानौँ त्यो गरेन भने असर पनि छ त्यहाँ कर्णालीमा, असर पनि देखिएको छ, अनि मान्दैन नि त मस्टो यो देउता आएन भनेर भन्छन्, मस्टो च्वाट दाँतले भोग काटेन भने मस्टो चाहिँ आएन भन्छन्, अझै पनि परम्परा त्यस्तो छ, अहिले पनि त्यस्तै, अहिले पनि त्यस्तो छ, जस्तो जस्तै हामीले ठुलो पूजा गऱ्यौँ ल लखेले नै लाउँ, त्यो लखे लाउँदाखेरि चाहिँ भोग हुँदैन, त्यसमा लाख बल्ती बालिन्छ, मोस्टोको बल दिने भनेको छुट्टै छुट्टै विधि छ, छुट्टै विधि छ, बल दिने छुट्टै विधि छ, पूजा अब लाख बत्ती बालेपछि चाहिँ बलि हुँदैन, त्यो दिन बलि हुँदैन, त्यो पूजामा बलि हुँदैन, जस्तै लखे लायो त्यो पूजामा बलि हुँदैन, नभए यताउति पनि लाउँछन् त्यस्तोमा बलि हुँदैन, बलि दिने चैते दसैँको बेला, चैते दसैँमा मुख्य बलि दिने त्यसै बेला, अब कोही
आफ्नो घर मङ्सिर पूर्णिमातिर पनि बलिदिने चलन छ हाम्रातिर पूर्वतिर कता कता त्यस्तो कुल पूजा गर्नेहरूले त्यसरी गर्छन् अब अहिले यस्तो छ मोस्टोको हजुरले भन्नुभयो नि मोस्टो देवताको धेरै नै चर्चा आयो भन्नुभयो नि यो अहिले विदेशीहरू क्रिस्चियन धर्म मान्नेले पनि के सोचेका छन् भने नेपालमा चाहिँ धेरै नै मोस्टो देवता मान्दो रहेछन् यो मोस्टो देवताबाट चाहिँ परिचालन गरेर तिनीहरूलाई तान्नुपर्छ क्रिस्चियन धर्ममा भन्ने पनि छ एउटा पोलिसी अब त्यो हामी मोस्टो मान्नेले त खासै मान्दैन अहिले हाम्रो जति पनि क्रिस्चियन धर्ममा गएछन् दलितहरू नै गएछन् अब कोही कोही होलान् क्षेत्रीहरू अब खास गरेर त्यसरी अरूहरू गएको छैन अब अहिले मैले बुझेअनुसार अब यो क्रिस्चियन धर्म मान्नेहरूले विशेष मोस्टो धर्म मान्नेलाई चाहिँ हेरिराखेका छन् जस्तो यो सुदूरपश्चिमतिर कर्णालीतिर विशेष गरी भाषाको उद्गम स्थल संस्कृति सभ्यताको उद्गम स्थल पनि हो अब धेरै देवताहरू जस्तै मोस्टो देवताको उत्पत्ति स्थल पनि हो सुदूरपश्चिम होइन अहिले त्यहाँको यो सभ्यता संस्कृति कस्तो हुँदै गएको छ तपाईँले कस्तो देख्दै हुनुहुन्छ सभ्यता संस्कृति छ हाम्रो अहिले पनि मान्ने परम्परा अहिले पनि मान्ने परम्परा अब मोस्टोको पर्व परेपछि त ढोकाइ लगाएर लाला बालादेखि लिएर सबै मन्दिरमै जान्छन् चार चार घन्टा हिँडेर जान्छन् संस्कृति सभ्यता कलामा कुनै कमी आएको छैन कुनै कमी आएको सुदूरपश्चिममा बाजा बजाउनेले बाजा बजाएछन् धामी कामेकै छन् कानमा चढाएकै छन् अझै पनि हाम्रो संस्कृति लो भएको छैन सुदूरपश्चिममा गुरु यो जस्तो यो यो धर्म हो भनेर एउटा समुदायमा पनि केन्द्रित गर्न खोजिएको छ मस्टोलाई तपाईँ के भन्नुहुन्छ यस विषयमा अब धर्म भनौँ भने हामी धर्म मस्टो कुलदेवता भन्छौँ नि हामी मस्टो धर्म पनि धर्म होइन भन्ने पनि आएछ होइन तर हामी मस्टो कुलदेवता भनेर पुग्छौँ धर्म भनेको के त नेपाली अरे हिन्दू धर्म भनेको हिन्दू धर्मभित्र जति नै पूजा आगा जसरी हुन्छ नि हामी त्यो मस्टाको मन्दिरमा सबैलाई पुज्छौँ गणेश पुज्छौँ कलश पुज्छौँ मातृ पुज्छौँ नवग्रहलाई पुज्छौँ क्षेत्रपाल देवतालाई पुज्छौँ अब सूर्य देवता भनेर त्यो चन्द्रमा सूर्यलाई पुज्छौँ अनि अब पूजा लगाउँदाखेरि सबै ग्रामीण देवता जति पनि नेपाल अधिराज्यभरिका जति देवता छन् पशुपति सबैलाई गएर सबैको चाहिँ होम चल्छ त्यहाँ हाम्रो कार्य चाहिँ सफल होस् सबै देवता आएर यहाँ चाहिँ बसौँ भनेर सबै देवताको 33 कोटी देवताको नाम गरेर होम गर्छौँ अनि घिउ शुद्ध घिउ तोरी अरे के अरे तिलको तेल अनि जुन लिएर अहिले पनि त्यसमा पूजा गर्ने परम्परा हाम्रो चलिरहेको छ तपाईँसँग थुप्रै मान्छेहरूको आशा पनि हुन्छ आशीर्वादको कुरा पनि हुन्छ थुप्रै नेताहरू मन्त्रीहरू नेता कार्यकर्ताहरू भक्तजनहरू तपाईँका थुप्रो छन् अहिले नेताहरूको तपाईँलाई कतिको भेटघाट गर्छन् कतिको आशीर्वाद दिन्छन् नेताहरूसँग तपाईँको सम्बन्ध अहिले पछिल्लो समय कस्तो छ नेताहरू चाहिँ अब भेटघाट गर्छन् आशीर्वाद पनि लिन्छन् त्यो नलिने भन्ने होइन अब कोही आस्तिकवाला लिन्छन् नास्तिकवाला खोइ त्यस्तो पनि छन् नलिने पनि छन् कोही अब अर्कै धर्ममा टिका नलाउने भन्नेमा पनि नेताहरू छन् देशै चलाइराखेका छन् कोही चाहिँ अब आस्था मान्ने चाहिँ अब हाम्रो धर्मगुरुबाट आशीर्वाद नलिनसम्म चाहिँ नजाने भन्ने पनि छन् जस्तो नेपाल अहिले हिन्दू राष्ट्र बनाउनुपर्छ नेपालमा राजा ल्याउनुपर्छ भन्ने पनि थुप्रै धर्मगुरुहरू यस्ता तान्त्रिकहरू धामीहरू लागेको हामी देख्छौँ तपाईँ चाहिँ के भन्नुहुन्छ यो अहिले हिन्दू राष्ट्र मासेर धर्मनिरपेक्षता भनिएको छ राजा पनि अहिले छैन गणतन्त्र ल्याइएको छ यस्तो बेला अब राजा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज पनि अहिले चलेको छ तपाईँले सुन्नुभएको छ तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा हुन त अहिले अब यो देशको परिस्थिति हेर्दाखेरि त एउटै राजा नै ठिक छ भन्ने पनि आउँछ हाम्रो जनताको सबैको मनमा छ किनभने यहाँ त हजारौँ राजा भइदिए अब पहिला राजाले यति भत्ता खान्छ यो गर्छन् त्यो गर्छन् भनेर पनि जनतालाई भड्काएर सत्तामा आए अहिले चाहिँ यो सत्ताको घृणा देखेर एउटै राजा भए पनि ठिक छ भन्नेमा पनि छन् अब अलिकति राजा चाहिँ कसलाई बनाउने कसरी बनाउने राजाको चाहिँ त्यहाँ अलिकति अस्तित्व भन्ने रहेन राजाबाट जुन आफ्नै दाजुभाइबाट नि हत्या भयो
यो हत्याको कारणले पनि राजालाई कसरी मान्ने, पछिल्लो आउँदो पिँढीको राजा पनि अलि भनौँ न जनतालाई राम्रो गर्ला कि नगर्ला भन्ने जनतालाई कन्फ्युज छ. अब अहिले राष्ट्रको कुरा गर्दाखेरि राष्ट्र चाहिँ खोक्लो भइसकेको छ. अब अहिले नि जनता पीडित छन्, जति चाहिँ जनताका मागहरू कसैले हामी नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छौँ भने त्यो पनि भएन. जनताका ठाउँ ठाउँमा आफ्ना आवश्यकता कुनै ठाउँमा बाटो छैन, घाटो छैन, खानालाई पाए छैन. जनता त यावत अहिले जनताको लागि नेताले कुनै काम गरेका छैन. बजेट हालिया छन् आफ्नो कार्यकर्ता आफ्नो जिल्लामा हालिया छन्, कुनै जिल्लामा बजेट मिलै छ भन्छन्. त्यस्तो त्यस्तै छ. अब के गर्ने, अब यो अब कि पशुपति जाने कि मोष्ट देवता जाने. अब यिनीहरूको चाहिँ धेरै टिक्नेवाला चाहिँ छैन, गाह्रो चाहिँ अझै सङ्कट. तपाईँको छ महिनाभित्र एउटा सङ्कट आउँछ, आर्थिक सङ्कट आउँछ, त्यति बेला नेता पनि गायब हुन सक्ने अवस्था पनि छ. त्यस्तो पनि छ, त्यस्तो छ. यो सङ्कट आउँछ, मोष्ट देवताले भन्यो ल तपाईँ मान्नुहोस् मान्नु, त्यो सङ्कट आउँछ छ महिनाभित्र. छ महिनाभित्र गम्भीर सङ्कट आउँछ, गम्भीर सङ्कट आउँछ. नेतै गायब हुन सक्ने सम्भावना पनि छ, सम्भावना पनि छ. यो त जटिल कुरा भयो. यो मोष्ट देवता को धाममा तपाईँले धेरै भविष्यवाणीहरू पनि गर्नुभएको छ, आइरहन्छ कति आइरहन्छ होइन त कति पुगे ती भविष्यवाणी. मोष्ट देवताको भविष्यवाणी कस्तो छ, कसरी हुन्छ त्यो भविष्यवाणी अलिकति बताइदिनुहोस् न. मोष्ट देवता त्यहाँ सुरुमा कामदाखेरि भनौँ न कान्दा अब आफ्नो माथो फाल्छ, माथो फालिसकेपछि देशको कुरा गर्छ. पहिला देशको, आफ्नो देशको, आफ्नो देशको हेर्नुहोस् यो आफ्नो पाली प्रजालाई देशमा यस्तो हुँदैछ, यस्तो सङ्कट आउँदैछ, अनि रोग व्यथा यस्तो आउँदैछ, अलि होसियार हुनु, खानापिना शुद्ध सफा हात धोएर यताउति भनौँ न सरसफाइ गरेर आँगन घर सरसफाइ गरेर गरे आफ्नो देशको सङ्कट बताउँछ पहिला. त्यस पछाडि अनि अब जसले पूजा लगाएछ त्यसको सुरुमा त्यसको कुरा हुन्छ. अनि तैँले के कारणले पूजा लगाएको, मैले यति त चाहेको थिएन. अब कसैले सुन पनि चढाउँछ एक एक तोला, कसैले जग्गा चढाउँछ, कसैले घोडा चढाउँछ, कसैले भैँसी पनि चढाउँछ, कसैले गाई पनि चढाउँछ, आफआफ्नो भाकना हुन्छ. कसैले नित्य फुलपातीको मात्र सेवा गर्छन्, कसैसँग केही हुँदैन भने मलाई चाहिँ गाह्रै छ अहिले फुलपाती मात्रै चढाउँछ, फुलपाती मात्र चढाए मोष्ट महाराजलाई भनेर त्यसरी पनि मोष्ट महाराज खुसी हुन्छ. त्यो दिनैपर्छ, आवश्यकता छ भन्ने चाहिँ हुँदैन. मोष्ट महाराज भनेको कहिले तैँले यो दिनुपर्छ भन्दैन, आफैले आफ्नो काम आफैले गर्ने, आफैले भाकना गर्ने, आफैले हिँड्ने, राम्रो बाटोतिर हिँड्ने, नराम्रो बाटो नहिँड्ने भन्ने मोष्टको त्यही हुन्छ. तपाईँले केही न केही देखेर मोष्टले हराएर भनेर गरेको भविष्यवाणी नै हो धेरैचोटि गर्नुभएको छ. अहिले पछिल्लो समय मोष्टको धाममा मोष्टले गरेको देशको भविष्यवाणी केही छ त्यस्तो? मोष्टले गरेको देशको भविष्यवाणीमा अस्ति त्यत्रो लखेला हामीले 9 दिनको होइन एक भनेपछि 125,000 जब गऱ्यौँ त्यहाँ. मोष्टले भनेको थियो 6 महिनामा अलिक सङ्कट आउन सक्छ देशमा. जुन नर भनेपछि जनता हुन् के, जनताको जस्तो जुन संविधान लेख्नुपर्ने, जुन जनताले सुविधा पाउनुपर्ने त्यो चाहिँ पाएको छैन. अब जति आए चाहिँ आफआफ्नो चाहिँ खाएर जान्छन्, यिनको चाहिँ ठिक हुनेवाला छैन भनेर मोष्टले भनेको छ. सङ्कट आउँछ भन्ने कुरा भनेको छ. अब अहिले त गठबन्धनको सरकार छ, यो राजनीतिबारे तपाईँलाई कतिको चासो छ? यो राजनीतिबारे त मलाई चासो त छैन, कुरा छ, सबै कुरा चाहिँ सुनिराख्छ म होइन. प्रत्येक भनौँ मन्त्रीहरू पनि कहिलेकाहीँ भेट हुन्छ काठमाडौँ आएको बेलामा, अब बाटोमा भेट्यो भने, कतै कतै भेट्यो भने, ठुल्ठुला अब आइजिपी डिआइजी यिनीहरूसँग पनि भेट हुन्छ. अब उनीहरू बताउँछन् यस्तो यस्तो हुँदैछ देशमा भन्छन्, तर मलाई त अलिकति अब गाह्रो त गाह्रै जस्तो लाग्छ. नेताहरूका जस्तो म कुरा गर्दैन, नेताले यस्तो गर्यो उसो गर्यो म भन्दैन. त्यो जनताले भन्ने कुरा हो, हामीले भन्ने कुरा हेर्नु. तपाईँ नेताबारे केही टिप्पणी गर्न चाहनुहुन्न? मेरो त यो आजीवन पद छँदैछ नि. तपाईँको त आजीवन पद भयो, दामी. अब यिनीहरू 5 वर्ष आउँछन्, के गर्छन् जान्छन्. यो जस्तो तपाईँसँग आउने थुप्रै अब भक्तजनहरू, तपाईँका भक्तहरू, सेवकहरू जति आउँछन्,
त्यस्तो तपाईँलाई केही जिज्ञासा राख्नु पऱ्यो, भविष्यवाणी गर्नु पऱ्यो या आफ्ना समस्या राख्नु पऱ्यो भने यो मस्टोलाई जहाँ तहीँ बोलाएर गर्न सकिन्छ कि धाममै पुग्नु पर्छ? धाममै पुग्नुपर्छ। अनि मस्टो देवता यस्तो जस्तो मस्टो देवताले निर्धने मान्छेलाई धन दिन्छ, मस्टोको चाहिँ राम्रो आराधना गऱ्यो भने सन्तान नपाएको मान्छेलाई पनि सन्तान पनि दिन्छ, भविष्यवाणी बोलेर दिन्छ, ल यति दिन यति वर्षभित्र यस्तो मान्छे यस्तो चिनारु कानमा चिन्न भएको टाउकोमा चिन्न भएको यस्तो मान्छे दिन्छु भनेर भन्छ मस्टो देवता। त्यो धेरै भइराखेको छ र दिएको पनि छ, दिएको पनि छ, त्यस्तै त्यस्तै चिन्न सहित दिएको छ, चिन्न सहित सङ्केत सहित सङ्केत सहित जन्मिन्छन्। तिनीहरूले आफ्नो तरिकाले पछि मेरो कुल चाहिँ रह्यो भनेर भावना गर्छन्, मस्टर देवतालाई के पुज्ने कसरी पुज्ने भनेर पूजा गर्छ। जस्तो यो जस्तो तपाईँसँग हेराउने आशीर्वाद लिनेहरू जस्तो काठमाडौँ तपाईँ आउनुभएको छ, तपाईँसँग आयो भने मस्टोलाई बोलाएर भविष्यवाणी केही गर्न यहाँ बसेको ठाउँमा गर्न सकिन्छ कि सकिँदैन? यहाँ मैले उता यहाँ चाहिँ खासै गर्न सकेको छैन। एकचोटि अब त्यो हाम्रो कलहुटारमा त्यो मस्टो कुलदेवता प्रतिष्ठानमा सुरु गर्दाखेरि मस्टो त आयो नि, जस मस्टोभन्दा सेकेन्ड अर्को लाँकडो देवता भन्ने आउँछ, उसले चाहिँ केही भोलि बोल्छ भनेको मस्टो चाहिँ जहाँ तहीँ बोलाउन सकिँदैन, धाममा पुग्नै पर्छ, धाममा पुग्नै पर्छ। मस्टोको धाम मुख्य धाम चाहिँ कहाँ हो? मस्टोको मुख्य धाम बझाङ, बझाङ ढडा र रामडी। त्यहाँ रामडी मस्टो भनेको एउटा गोफे, त्यहाँ चाहिँ कुखुराको डाको पनि नसुन्ने, हलीको डाको पनि नसुन्ने। अहिले त्यो एरियामा मस्टोको एरियामा कसैले हल जोत्न पनि पाउँदैन, त्यहाँ हल जोत्न मिल्दैन, जोतिँदैन, त्यहाँ जति हो बाउसाले कुटाले खनेर खाने, हलो जोत्न नमिल्ने। त्यसको कारण के हो गुरु? त्यहाँ हलो जोत्न यहाँ काठमाडौँमा उपत्यकामा पनि जोत्न मिल्दैन किन भगवान् पशुपतिनाथको कारणले भन्ने छ, त्यहाँ चाहिँ त्यहाँ पनि त्यो मस्टो देवता भनेको एकदम तप गर्दाखेरि हिमालयमा जाँदाखेरि आनन्द, त्यहाँ मस्टोले चाहिँ परेवाको सूतक अरू पशु पन्छीको सूतक मानेर हलीको डाको नसुन्ने अनि के अरे कुखुरा डाको नसुन्ने भनेर त्यहाँ तप गरेको ठाउँ। शिवकै अङ्ग हो मस्टो भनेको? मस्टो त इन्द्रपुत्र भन्छन्, शिवको अङ्ग त अब शिवजी चाहिँ पुज्छौँ हामी मस्टो देवताको पूजा गर्दाखेरि, विशेष इन्द्रको इन्द्रपुत्रै भन्छ, इन्द्रपुत्रको पूजा हो यो। गुरु यो तपाईँसँग त धेरै नेताहरू ठोकिन्छन्, तपाईँसँग आशीर्वाद लिएका नेताहरूको अवस्था कस्तो छ अहिले तपाईँले देख्दा? नेताहरूले लिएको अवस्था ठिकै छ, अहिले कोही कोही मन्त्री पनि भएको छन्, कसैले जितेर सांसद पनि भएको छन्, राम्रै भएको छ, राम्रै भएको छ, राम्रै भएको छ। प्रचण्डले तपाईँसँग आशीर्वाद लिनुभएको छ कि छैन? प्रचण्डलाई त मैले टिभी मात्र देखेको छु, भेट भएको छैन। शेरबहादुर देउबा एकचोटि बझाङ जाँदाखेरि अस्ति भूकम्प आउँदाखेरि टाढाबाट चाहिँ यसो देखेको थिएँ। तपाईँसँग विशेष गरी के अपेक्षा राखेर आउँछन् मान्छेहरू? अब त्यो मस्टो मन्दिरमा त फुर्सदै पाउँदैन नेताहरू जान, किनभने जनताको काम गर्नलाई बिजी हुन्छन्। अब कदम काल गयो भने मन्त्री अस्ति के अरे हाम्रा प्रदेशका मन्त्री गएको थियो, मुख्यमन्त्री तिमीलाई चाहिँ आशीर्वाद दियो मस्टाले, अब ठिक छ अब चलाउनुहोस् राम्रो गरेर चलाउनुहोस्, जनताको चाहिँ हितको कुरा काम गर्नुहोला, अब कसैको बाहिर यताउता लह लहमा लागेर दायाँ दायाँ नगरेर अहिले पनि राम्रै काम गरिरहेको छन् तिनीहरूले, कमल शाह भन्ने कमल शाह। गुरु तपाईँलाई थाहा छ मस्टोले यी नेताहरूलाई कसरी हेरेको छ, यिनीहरूको बारेको भविष्यवाणी विगतमा मस्टो धाममा गरिएको पूजाआजामा त्यहाँ राखेका मान्छेले राखेका जिज्ञासाहरू सुन्दा त्यहाँ मस्टोले गरेका भविष्यवाणीहरू तपाईँलाई स्मरण छ, यी नेताहरूको स्थितिबारे अघि तपाईँले भनिहाल्नुभयो छ महिनाभित्र गम्भीर किसिमको सङ्कट आउन सक्छ भन्ने तपाईँले भन्नु पनि भयो, अरू के छ तपाईँले देख्दा गुरुदेव यहाँ के देख्नुहुन्छ? अब अहिले विशेष हेर्नु पर्दाखेरि हुन त मान्छेले बनाएर दारिद्र लाग्छ, मान्छेले चाहिँ बनाएर चाहिँ स्वर्ग पनि हुन्छ। अब यो दारिद्र बनाउने भनेको मान्छे पदमा जाँदाखेरि हरेक किसिमको समस्या हुँदो रहेछ मेरो विचारमा। अब कसैको आशीर्वाद नलिएर चाहिँ प्रधानमन्त्री हुन चाहिँ गाह्रो हुँदो रहेछ, जस्तै अहिले
नेपालमा प्रधानमन्त्री भने कि त भारतको आशीर्वाद कि चाइनाको आशीर्वाद, दुइटाको आशीर्वाद चाहिँदो रहेछ। त्यो आशीर्वाद नपाउनसम्म अलिक गाह्रो हुँदो रहेछ उनीहरूलाई, किनभने उनीहरूलाई देउताको आशीर्वादसँग विश्वास छैन, विश्वास छैन। त्यो आशीर्वाद लिन्छन्। अब कतिसम्म यिनीहरूले अन्तर्राष्ट्रको आशीर्वाद लिने, किनभने यिनीहरूले अन्तर्राष्ट्रको आशीर्वाद लिने कुरै छैन नि। यिनीहरूका अन्तर्राष्ट्रिय आशीर्वादलाई देउताले ठिक्लाउँछन् भन्ने तपाईँको त्यो चाहिँ ठिक मान्दैन देउताले, किनभने हाम्रै देशमा सबै कुरा छ नि, के छैन। राम्रोसँग नेताले काम गरिदियो भने हाम्रै देशमा सबै कुरा छ। यहाँ चाहिँ फलाम खानी यतै छन्, तामा खानी छन्, सुन खानी छन्, तन्त्रमन्त्र छन्, कारखाना अब भएका कारखाना, राजाले बनाएका कारखानाहरू सब बेचेर कहाँ कहाँ खाए, कमिसन खाएर अब कहाँ कहाँ अन्तर्गत कम्पनी ल्याएर यहाँ अब घोटाला गर्ने, जनतालाई चाहिँ माया नगर्ने भनेपछि त एउटै देउताको मात्र होइन कि यहाँ जनताको पनि नराम्रो आशीर्वाद आउँछ अनि भुतुक्कै नेतालाई सिद्ध्याउँछन्। जनताको काम गरेन भने जनताको आशीर्वाद पनि छैन, देउताको आशीर्वाद पनि छैन। देउताको आशीर्वाद र जनताको आशीर्वाद नराम्रो नेता बसि परेपछि त नेता के काम नेता हामी तिमीले देश छोडेर जानुपर्छ। गुरुदेव, यो मस्टो बारे धेरै खालका कुराहरू तपाईँसँग मैले जिज्ञासा राखेँ। मस्टो सबैको साझा कुलदेवता हो भनेर अहिले चाहिँ मान्छेले के मान्छन्, पहिला राजा हाम्रा वीरेन्द्र सरकार उहाँ पश्चिममा जाँदाखेरि मस्टो देउताले रक्षा गरून् भनेर पहिला पुकार्थे कि भाषण गर्दाखेरि। अब यता चाहिँ आएपछि पशुपतिले रक्षा गरून्, जुन जुन जिल्लामा जान्छन् नि तपाईँको बिन्दावासिनीहरू जुन जुन ठाउँमा त्यो चाहिँ पुकार्थे, उनीहरू देउता पनि मान्थ्यो, अब जनता पनि मान्थ्यो। अहिलेका खोइ त अहिलेकाहीँ भाषण गर्ने के हावा भाषण गर्छन्, खालि नपुग्ने भाषण गर्छन्। यो हिन्दू धर्म र राजा भन्ने कुरा अहिले जो आएको छ नि, यो बारे तपाईँ के भन्नुहुन्छ? अझै फेरि प्रश्न पार्दैन। अब अहिले गाह्रो त गाह्रो छ होइन, राजालाई ट्याक्कै आउनु गाह्रो छ, लागि जनता त लागि परिया छन्, केही केही पुगेका छन्। तर अहिले अलि अप्ठ्यारो कस्तो छ भने राजालाई पनि अब दुईवटा देशले मान्नु पर्दो रहेछ, चाइना भारतले समर्थन गर्नुपर्दो रहेछ। अब अहिले बहुदलीय व्यवस्थामा किनभने अन्तर्राष्ट्रिय पोलिसीमा यो जुन अहिले पार्टीको शक्ति छ नि, यो पार्टीको शक्तिले अन्तर्राष्ट्रियले काट्न सक्दैन, किनभने जनताको जनचाहना जस्तै देखाइराखेको छ नि भित्र त। अब यो जनताले चाहिँ नराम्रो प्राय धेरै जनताले चाहिँ नराम्रै मानेका छन्। अब कतिपय यसो चिप्लिएर बसेका छन्, अब तिमी चिप्कनेहरूको पनि अलिकति गाह्रो भएपछि लाइनमा आउँछन् नि। का संस्था हिन्दू राष्ट्र सम्भव हुन्छ भन्ने तपाईँको? अब हुन्छ, हिन्दू हुनुपर्छ हुन्छ भन्ने तपाईँको? हिन्दू राष्ट्र त हुन्छ हुन्छ, हिन्दू राष्ट्र नभएपछि त राजा हुन्छ हुँदैन, तर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तपाईँको? हिन्दू राष्ट्र चाहिँ बन्नै पर्छ भन्ने? बन्नै पर्छ हिन्दू राष्ट्र त। गुरुदेव, अब किन यहाँ चाहिँ गाई काट्ने दुनियाँ गर्ने भन्ने त्यस्तो राम्रो होइन नि। यो अन्तर्राष्ट्रले चाहिँ हिन्दू राष्ट्र नेपाल भने चाहिँ यहाँ अरू अरू राष्ट्रको दबाबले मात्रै यहाँ धर्मनिरपेक्ष भनेका यहीँ क्रिस्चियनहरूका पैसा खानेहरूले मात्र त्यस्तो गर्यो, यहाँ मुस्लिम धर्मले पैसा लगाउँदैन नेपालमा। गुरुदेव, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई? तपाईँलाई हेरिराखेका सुनिराखेका दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने, अब स्वच्छ व्यक्ति खोज्ने, स्वच्छ व्यक्तिलाई जिताउने, स्वच्छ व्यक्तिले देशको विकास गर्छन्, अब नराम्रा व्यक्तिलाई हटाउने, मेमोरीबाटै हटाइदिने, खालि कराएर मात्र हुँदैन, मेमोरीबाटै हटाइदिने, सम्झनाबाटै हटाउने, सम्झनाबाटै हटाइदिने, खराबलाई सम्झनाबाटै हटाइदिने, नयाँ नेतृत्व ल्याउने, नयाँ नेतृत्वले केही काम गर्छ भने त्यसलाई अवसर दिने, अवसर दिने केही हुनसक्छ। हवस् गुरुदेव, आफ्नो कुरा राखिदिनु भयो। मस्टो धर्म, मस्टो कुलदेवताको बारेमा हामीले तपाईँसँग कुराकानी गर्ने एउटा सौभाग्य मिल्यो। मस्टो देवताको आशीर्वाद हामी सबैलाई रहोस्। यो समय दिनुभयो, यहाँ काठमाडौँ आएको बेला तपाईँसँग भेटघाट गर्ने मौका पनि जुरु, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। खेलकुद टेलिभिजनलाई पनि धन्यवाद छ।